नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ आजको श्रृङ्खलामा हामीले विश्वको दोस्रो ठुलो देश साथै धेरै नेपाली बसोबास गर्ने देश क्यानाडाको बारेमा विविध जानकारीहरू प्रस्तुत गर्नेछौँ साथै क्यानाडा जान सकिने माध्यमहरूको बारेमा समेत यसै भिडियोमा जानकारीहरू दिनेछौँ त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोमा एउटा लाइक समेत गर्न नबुझ्नुहोला विषयवस्तुमा प्रवेश गर्नुपूर्व हामीले उपलब्ध गराउने सुविधाहरूको बारेमा छोटो जानकारी प्रस्तुत गरौँ यदि हजुरहरूलाई प्रोफेसनल सिभी कभर लेटर पुलिस रिपोर्ट जस्ता डकुमेन्टहरू बनाउनु छ तथा ई पासपोर्टको फर्म भर्नु परेमा समेत यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला हामी सहयोग गर्नेछौँ अब विषयवस्तुतर्फ प्रवेश गरौँ एउटा नर्थ अमेरिकन चिसो देश जुन नेपालबाट धेरै टाढा रहेको छ क्यानाडा क्षेत्रफलको हिसाबले रुस पछिको ठुलो देश हो यहाँको कुल क्षेत्रफल उनान्सय लाख चौरासी हजार छ सय सत्तरी किलोमिटर स्क्वायर रहेको छ र कुल जनसङ्ख्या भने तिन करोड अठासी लाखको आराहारीमा रहेको छ यहाँको कुल जनसङ्ख्याको बयासी प्रतिशत हिस्सा सहरी क्षेत्रमा बसोबास गर्छन् भने मात्र अठार प्रतिशत जनता गाउँमा रहने गर्छन् अहिले त क्यानाडामा ठुला ठुला सहरहरू बनिसकेका छन् तर आजभन्दा करिब एक सय वर्ष पहिले यहाँ केही पनि विकास भएको थिएन र यस ठाउँमा त्यति बेला मानिसहरू बस्न समेत चाहँदैनथे क्यानाडाले सन् अठार सय सडसठीमा मात्र देशको रूपमा मान्यता पाएको थियो त्यसभन्दा पहिले यहाँ अलग अलग देशहरूले शासन गर्ने गर्थे ब्रिटिसहरूले यो देशलाई धेरै मात्रामा विकास गरेका थिए भन्ने पनि गरिन्छ तर उनीहरूले नै क्यानाडामा लुटपाट समेत गरेका थिए क्यानाडामा गरे दुईवटा अफिसियल ल्याङ्ग्वेज रहेका छन् इङ्ग्लिस र फ्रेन्च साक्षरता दरको कुरा गर्दा अन्य देशहरूको तुलनामा यहाँ धेरै राम्रो साक्षरता दर रहेको छ क्यानाडामा करिब नाइन्टी नाइन पर्सेन्ट सात जनसङ्ख्या बसोबास गर्ने गर्छन् वर्षको करिब चार महिना त क्यानाडाका धेरै ठाउँहरूमा हिउँले ढाकेको हुन्छ र यहाँ तालहरूको कुरा गर्दा करिब आठ लाख असी हजारभन्दा धेरै तालहरू रहेका छन् क्यानाडाको सबैभन्दा ठुलो सहर टोरन्टो हो तर यहाँको राजधानी भने ओटोवा हो जुन निकै सुन्दर रहेको छ यहाँको कुल क्षेत्रफलको चालिस प्रतिशत भूभाग जङ्गलले ओगटेको छ क्यानाडाको जङ्गल यति ठुलो छ कि यहाँ जापान इटली कम्बोडिया फ्रान्स जस्ता देशहरू सजिलै अट्न सक्छन् त्यसैले त यो देशलाई प्राकृतिक रूपमा धेरै धनी देश, देश मानिन्छ संयुक्त राज्य अमेरिकासँगको सिमाना यसको संसारकै सबैभन्दा लामो अन्तर्राष्ट्रिय भूमि सिमाना हो अमेरिकाले क्यानाडामा दुई दुई पटकसम्म हमला गरेको थियो र दुई पटक नै अमेरिका असफल भएको थियो क्यानाडा धेरै नै धनी देश हो यहाँका मानिसहरूलाई कुनै पनि कुराको समस्या हुँदैन जागिरहरू पनि पर्याप्त मात्रामा पाउन सकिन्छ अन्य देशहरूको तुलनामा यहाँका मानिसहरूको जीवनस्तर धेरै नै राम्रो रहेको छ यहाँको हावापानी निकै नै सफा रहेको छ यस देशमा विभिन्न संस्कृति देख्न पाइन्छ यहाँका मानिसहरूले आफ्नो संस्कृति बचाउन धेरै नै प्रयास गर्ने गर्छन् के तपाईँहरूलाई थाहा छ बास्केटबल खेलको सुरुवात पनि क्यानाडामा नै भएको थियो यहाँका मानिसहरूले यो खेल सबैभन्दा पहिले खेल्ने गर्थे यहाँ बस्ने जनसङ्ख्याको करिब बाइस प्रतिशत मानिस अन्य देशबाट गएका छन् जसमध्ये पन्जाबका मानिसहरूको हिस्सा सबैभन्दा धेरै छ यो देशमा प्रयोग हुने मुद्रालाई क्यानेडियन डलर भन्ने गरिन्छ जुन एक क्यानेडियन डलर बराबर नेपाली उनान्सय रुपियाँ उना हुन जान्छ नेपालीको लागि क्यानाडा पनि सपनाको संसारभन्दा कम छैन काम गर्न पढ्न तथा घुम्नको लागि क्यानाडामा वर्षेनी विश्वका लाखौँ मानिसहरू जाने गर्छन् तर नेपालीहरूको लागि क्यानाडा जान त्यति सहज भने छैन विभिन्न मापदण्ड तथा प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ यस्ता प्रक्रियाहरू पुरा गर्दा क्यानाडाले सहजै रूपमा नेपालीहरूलाई समेत भिजा दिने गर्छ क्यानाडामा घुम्न लायक अनेक रमणीय ठाउँ ताल तलैया र अनेक सहरहरू समेत रहेका छन् के कस्ता प्रक्रिया पुरा गरिसकेपछि क्यानाडा घुम्न जान सकिन्छ क्यानाडा घुम्न त जाने तर कसरी धेरैलाई अन्यलता रहेको छ यहाँ घुम्नको लागि क्यानाडाले पर्यटक भिसाको व्यवस्था गरेको छ जसलाई क्यानाडामा like टेम्पोररी रेसिडेन्ट भिसा अर्थात् टिभीआर भन्ने गरिन्छ यो पनि दुई किसिमको हुन्छ सिङ्गल इन्ट्री भिसा र मल्टिपल इन्ट्री भिसा सामान्यतया पर्यटक भिसा छ महिनाको रहने गर्छ अब हामी विशेष गरी क्यानाडामा धेरै जाने सङ्ख्या विद्यार्थीहरूकै भएको हुँदा क्यानाडामा स्टुडेन्ट भिसामा जाँदा हुने फाइदा तथा अवसरहरूको बारेमा जानकारीहरू प्रस्तुत गर्नेछौँ र अन्त्यमा वर्किङ भिसामा जान सकिने माध्यमहरूको बारेमा समेत विशेष रूपमा चर्चा गर्नेछौँ पछिल्लो समय उच्च शिक्षाको लागि विदेश पढ्न जाने लहरै चलेको छ विदेशमा शिक्षा आर्जन गरेका विद्यार्थीहरूले स्वदेश र विदेश दुवैतिर रा रोजगारीका राम्रा अवसरहरू पाउँछन् कुन देश जाने भनेर छान्दा विद्यार्थीहरूले मुख्य दुई कुरा हेर्छन् गुणस्तरीय शिक्षा र रोजगारीको अवसर यति मात्र होइन उचित शैक्षिक शुल्क र छात्रवृत्ति पनि रोजगारीको विषय बन्छ यी सबै कुरा बुझ्दै जाँदा क्यानाडा उत्कृष्ट गन्तव्य हुनसक्छ क्यानाडा पछिल्लो समय धेरै विद्यार्थीहरूको आकर्षणको केन्द्र समेत बनेको छ आफ्नो चाहना अनुरूप उचित शैक्षिक शुल्क छात्रवृत्ति सुविधा पाउन सकिने भएकोले पनि क्यानाडा नेपालीहरूको लागि एक उत्कृष्ट शैक्षिक गन्तव्य हुन सक्छ क्यानाडामा उत्कृष्ट विश्वविद्यालयहरू छन् पढाइसँगसँगै छिट्टै काम गर्ने अनुमति पाउने र पढाइ सकिएपछि नै पिआर पाउने सम्भावना बढी हुने भएकोले पनि क्यानाडा राम्रो विकल्प हुनसक्छ नेपाली विद्यार्थीहरूले क्यानाडा रोज्नुपर्ने कारण यति मात्र होइन क्यानाडामा अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि सेवा सुविधा पनि राम्रो छ यसका साथै क्यानाडामा अध्ययन गर्ने अन्तर्राष्ट्रिय विद्यार्थीले विभिन्न छात्रवृत्ति समेत पाउने गर्छन् गुणस्तरीय शिक्षा छात्रवृत्ति र कामको अवसर नै क्यानाडाको विशेषता हो सबै कागजात राम्रोसँग मिलाएको र प्रक्रिया पुरा गरेको खण्डमा क्यानाडाको भिसा पाउन गाह्रो छैन क्यानाडा जान भाषा परीक्षामा राम्रो नम्बर ल्याउनु आवश्यक हुन्छ अध्ययनका क्रममा ग्याप हुनु हुँदैन एक वर्षको ट्युसन फी पहिले नै तिर्ने र आवश्यक कागजातहरू राम्रोसँग तयार गर्न सके क्यानाडाका लागि भिसा सजिलै लाग्छ क्यानाडा जाने नेपाली विद्यार्थीहरूले रोजगारीको पनि राम्रो अवसर पाउँछन् विद्यार्थीहरूले अध्ययनका क्रममा सातामा बिस घन्टा वर्क पर्मिट पाउँछन् बितेका बेला सातामा चालिस घन्टासम्म काम गर्ने अवसर पाउँछन् पछिल्लो समय धेरैको रोजाइमा परेको देश क्यानाडा पठाउने थुप्रै कन्सल्टेन्सीहरू पनि बजारमा देखिन्छन् तर सबैले सही परामर्श दिन्छन् भन्ने हुँदैन त्यसैले कोही पनि विद्यार्थीहरू झुकिएर वा ठगिएर क्यानाडा नपुग्नुहोला एकपटक सबै प्रक्रिया बुझेर भरपर्दो र अनुभव भएका कन्सल्टेन्टहरूको परामर्श लिन जरुरी हुन्छ क्यानाडा जाने भनेपछि कसलाई रहर लाग्दैन होला र त्यही रहरकै कारण धेरै नेपालीहरू ठगिएको पाइन्छ विशेष गरी कामदार भिसामा का का क्यानाडा जानका लागि धेरैले पैसा गुमाएका छन् अब क्यानाडाको ओर भिसाको बारेमा केही जानकारीहरू हेरौँ सबैभन्दा पहिले क्यानाडाको श्रम नियमको बारेमा बुझ्नुपर्छ कुनै पनि कम्पनीले कामदार राख्नु पर्यो भने त्यहाँको लोकल राख्नुपर्छ त्यो भएन भने मात्र बाहिरबाट लैजान पाइन्छ त्यसको लागि पनि प्रोसेस फरक हुन्छ पहिला कम्पनीले अठाइस दिनसम्म तिनवटा सञ्चार माध्यमबाट विज्ञापन गर्नुपर्छ त्यो विज्ञापन गरिसकेपछि आएका आवेदकहरूलाई चित्त बुझ्दो तरिकाले सरकारलाई देखाएर त्यहाँको कसैले पनि काम गर्न सक्दैनन् भन्ने देखाउनुपर्छ र मात्र बाहिरबाट कामदार लैजाने प्रक्रिया सुरु हुन्छ त्यसरी गएका व्यक्तिहरूले सोही कम्पनीभन्दा बाहिर काम गर्न पाउँदैनन् क्यानाडाको वर्किङ भिसा खुले भनेर टिकटक फेसबुक युट्युबमा हजुरहरूले देख्नुभएको छ होला वाट्सएप जिमेलमा समेत क्यानाडाको वर्किङ भिसा खुलेको भनेर म्यासेजहरू आउने गरेको छ के साथ चाहिँ क्यानाडाको वर्किङ भिसा खुलेकै हो त भन्ने विषयमा छलफल गरौँ विभिन्न क्षेत्रहरू जस्तै फार्मिङ होटेल सेक्टर मिसअप फ्याक्ट्री वर्कर टुरिज्म सेक्टरहरूमा विभिन्न कामदारहरू माग गरी गर्ने देख्ने गरिन्छ र वाट्सएप फेसबुक जिमेलमा समेत कङ्ग्रेचुलेसन युआर सिलेक्टेड भनेर समेत म्यासेज आउने गर्छ ती सबै फेक हुन् किनभने तपाईँहरूको सामान्य म्यासेज जिमेलको घरमा डाइरेक्ट कुनै पनि आधिकारिक कम्पनीले तपाईँहरूलाई रेस्पोन्स दिँदैन क्यानाडा जान त्यति सजिलो पनि छैन राम्रो एक्सपिरियन्स हुने र हायर एजुकेसन क्वालिफिकेसन भएका व्यक्तिहरूलाई मात्र क्यानाडा जान सहज हुने गर्छ अहिलेको समयमा त हजुरहरूले इन्टरनेटहरूमा राम्रोसँग हेरी आधिकारिक कम्पनीमा मात्र एप्लाई गर्नुपर्छ र यदि रेस्पोन्स आइहाल्यो भने पनि कम्पनीकै आधिकारिक जिमेलबाट आएको हो या होइन राम्रोसँग चेक गरेर मात्र रिप्लाई गर्नुहोला पछिल्लो समय नेपालबाट क्यानाडा पठाउँछु भन्दै लाखौँ पैसा मागेर ठग्ने चलन पनि चलेको छ त्यसैले हरेक कुरामा सचेत रहनुहोला यदि क्यानाडाको डाइरेक्ट पिआरको लागि एप्लाई गर्न चाहनुहुन्छ भने म लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु हेर्नुहोला तर क्यानाडामा ट्यालेन्ट हाइली स्किल्ड र आइल्स अथवा पिटिई गरेका व्यक्तिहरू मात्र जाने चान्स धेरै हुन्छ युट्युब टिकटकहरूमा भने जस्तै व्यक्ति सजिलै भने क्यानाडा जान सक्दैनन् क्यानाडा स्थायी बसोबास गर्न चाहने नेपालीहरूको लागि भने अति नै राम्रो गन्तव्य हो किनभने त्यहाँ गएको तिनदेखि पाँच वर्षभित्र पिआर प्राप्त गर्न सकिन्छ अरू देशका नागरिकहरू जस्तै नेपालीले पनि क्यानाडामा कामका लागि निवेदन गर्न पाइन्छ निवेदन सरकारी वेबसाइट डब्लु डब्लुडब्लु डट जब ब्याङ्क डट जिसी डट सिए मार्फत आफै पनि गर्न सकिन्छ ती वेबसाइटमा हेरेर आफूलाई चाहिने सिप र योग्यता भएको इच्छुकलाई कम्पनीले आफै सम्पर्क गर्न सक्छन् विज्ञापन खुलेका कम्पनीमा सोझै आवेदन पनि गर्न सकिन्छ आफू क्यानाडामा आएर काम गर्न इच्छुक छु भनेर रोजगारदाता एजेन्सी मार्फत पनि आवेदन गर्न सकिन्छ आउन इच्छुकको अध्ययन तथा अनुभवका कारणले रोजगारदाताहरू प्रभावित भए भने उनीहरूले सोझै सम्पर्क गर्छन् अन्तर्वार्ता लिन्छन् छनौटमा पर्न सके जब अफर गर्छन् उनीहरूले नै एलएमआइएका लागि सरकारसँग आवेदन गर्छन् स्वीकृत भएका विषयका लागि आवेदन गर्न सकिन्छ क्यानाडामा नेपाल जस्तै देशहरूबाट सोझै कामदार नल्याउने तर नेपाली नै भए पनि अरब मुलुकबाट अथवा युरोप जस्ता विकसित देशहरूबाट कामदार ल्याउनुका विभिन्न कारणहरू छन् विकसित देशहरूमा परिभाषित उद्योगहरू छन् जस्तै म्याकडोनाल्ड यो कम्पनी धेरै विकसित देशहरूमा छ तसर्थ त्यहाँ काम गरिसकेका कामदारहरूलाई ल्याउँदा क्यानाडाको कम्पनीलाई सजिलो हुने भयो त्यस्ता देशहरूमा कामदारहरूलाई काम अनुसारको तालिम पनि उपलब्ध गराइएको हुन्छ र उनीहरू ती कामहरूमा पोख्त भइसकेका हुन्छन् यसैगरी विकसित देशहरूको औद्योगिक वातावरण क्यानाडासँग मिल्दोजुल्दो हुन्छ कृषिजन्य उत्पादन दुध मासु उत्पादन तथा पशोधन अरू उद्योग धन्दा व्यापारिक उत्पादन तथा वितरण उस्तै उस्तै खालका व्यवस्था भएकोले गर्दा पहिले काम जानिसकेका हुन्छन् तसर्थ मेसिन औजारसँग परिचित कामदार ल्याउन क्यानाडाका कम्पनीहरू बढी सुरक्षित ठान्छन् हामी भिडियोको अन्त्यमा आइसकेका छौँ आजको भिडियो कस्तो लाग्यो र कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला भिडियो हेर्ने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद